बाटोले भनेको तिम्रो भाउ आफ्नो छोरीलाई भन्दा बढी पैसाले माया गर्ने एउटा कुकुरले पनि आफ्नो सन्तानलाई मार्दैन के भन्नुभयो के भन्नुभयो मेरो ड्याडीले के भन्छ एउटा अधम नरविचारले No, shut up! Your dad is not human! He is dirty bastard and gangster! He wants me to kill you! Impossible! It is possible! Take it on a murder! Take it on a murder! Take it on a Bastard! Man is so hot, you are dark pizza, that is the master. म बदमास गुन्डा पक्का हुँ तर मान्छे मार्दै हत्यारा म मेरो पिता जस्तो पापी जस्तो चाहिँ होइन रिल्याक्स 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 तिमी त पढे लेखेका रहेछौ इङ्ग्लिसमा ग्रेजुएसन गरेको छु